दैनिक ग्रामीण कार्यक्रम अन्तर्गत आजको विशेष कार्यक्रम सुनेर बसिरहनुभएका हाम्रा अति आदरणीय श्रोतामा हार्दिक स्वागत, नमस्कार तथा सन्ध्याकालीन अभिवादन। श्रोता, आज हामी यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण कालमा छौँ, जसले गर्दा तपाईँहरू माझमा तपाईँहरूको खेत खलिहानमा आएर तमाम जानकारी समेट्न पनि त्यति सम्भव छैन, किनकि हामी सबैलाई स्वास्थ्यको माया छ र हामी सजग र सूचित बन्नै पर्ने आवश्यकता छ र सतर्क बन्नु परेको छ। यसर्थ नै हामी आकाशवाणी गान्तोकबाट अहिले टेलिफोन माध्यमद्वारा तपाईँहरूसित हामी फोन मार्फत जोडिँदै विभिन्न ठाउँका कृषकहरूसित कुराकानी गर्दैछौँ। त आज हामी एकजना अति नै प्रगतिशील शिक्षित युवा, जसले बृहत रूपमा विभिन्न प्रकारका खेतीहरू गरेर धेरै असल कामहरू गरेर उहाँले राम्रो अर्थ आर्जनको स्रोत बनाउनु भएको छ भने यसमध्येको एउटा हो कुखुरा पालन व्यवसाय, जो हाम्रो सिक्किम राज्यमा अति नै फस्टाएर गएको छ। यसमा पनि विभिन्न प्रजाति छन्, ती मध्येको एउटा प्रजाति हो कडकनाथ। र तपाईँहरूले सुन्नुभएको छ, यो कडकनाथ कुखुरा पालन गर्नाले धेरैभन्दा धेरै कृषकले राम्रो आस्था लिनुभएको छ। र यहाँ एकजना शिक्षित व्यक्तित्व श्री खेमलाल नेउपाने हुनुहुन्छ, जो सिक्किमको पूर्व जिल्ला अन्तर्गत अप्पर बुर्तुक निर्वाचन क्षेत्रको उहाँ मिडल लुइङ निवासी हुनुहुन्छ। र उहाँसित आदरणीय श्रोता हामी टेलिफोन मार्फत उहाँसित जोडिँदैछौँ र उहाँबाट विशेष जानकारी तपाईँलाई पस्किँदैछौँ। उहाँको सफल गाथा हामी तपाईँहरू समक्ष ल्याउनेछौँ। आउनुहोस् हामी उहाँसित टेलिफोन मार्फत जोडौँ र उहाँबाट विशेष जानकारी लिउँ। लौ त सुरु गरौँ आजको विशेष प्रस्तुति। नमस्कार खेमलाल नेपालीज्यू, तपाईँ कहाँ हुनुहुन्छ अहिले? हजुर नमस्कार, म लुइङ पूर्व सिक्किमबाट। घरमै हुनुहुन्छ? हजुर म घरमै छु। के छ अवस्था अहिले गाउँठाउँको? अहिले गाउँठाउँको अवस्था यही कोरोनाको सङ्क्रमणले गरेर बाहिर जानुओर्नुबाट हामी वञ्चित भएका छौँ र पनि हामी हाम्रो गाउँ बस्तीमै यस्ता विभिन्न प्रकारका काम क्रियाकलापहरू गरेर यहाँ नै हाम्रो जीविकोपार्जनहरू हामीले गरिरहेका छौँ। हजुर, लुइङ जुन क्षेत्र छ यो अब धेरै प्रगतिशील क्षेत्र, राजधानी गान्तोकको नजिकको ठाउँ पनि हो कि त्यहाँ गाउँलेहरूले विशेष गरेर के कस्ता प्रकारको व्यवसायहरू चलाउनुहुन्छ? यहाँ त मुख्यतः रूपमा हेर्नुपर्दा यहाँको कृषि व्यवसायलाई नै यहाँका मानिसहरूले प्राथमिकताका साथ अघि बढिरहेका छन्। कृषि व्यवसायलाई एउटा प्रमुख विषयको रूपमा लिएर यहाँका मानिसहरूले यही कृषि पेसालाई नै अप्नाइरहेका छन्। हामीले सुन्दै थियौँ नजिक भएकोले गर्दा सम्बन्धित विभाग अधिकारी महोदयहरू पनि तपाईँहरूको गाउँमा आउनुहुन्छ, मन्त्री महोदय स्वयं पनि बेला मौकामा आएर गाउँलेहरूलाई उत्साहवर्धक सुझाव र सल्लाहहरू दिएको पनि हामी सुन्छौँ हो कि। र त्यसमध्ये एकजना तपाईँ यस्तो कृषक हुनुहुन्छ अरे जहाँ तपाईँले जुन कडकनाथ नाम गरेको कुखुराको एउटा प्रजातिलाई पाल्नु भएको छ भन्ने कुरा हामीले सुनेर तपाईँको टेलिफोन कन्ट्याक्ट नम्बर खोजेर तपाईँसित सम्पर्कमा आज हामी जोड्दैछौँ हो कि। हजुरले यो कसरी सुरु गर्नुभयो, यसमा जानकारी पाउँ न। हजुर, तपाईँहरूले जुन चाहिँ यो कडकनाथ नामक एउटा अलगै प्रजातिको जुन चाहिँ एउटा कुखुरा अथवा चरा भनिने गरिन्छ है, यसको खेती अथवा मैले खेती सुरु गरेको छु। यो कडकनाथ नामक कुखुरा मैले पालेको झन्डै मैले यो अक्टोबर महिनाबाट यो पेसा सुरु गरेको हुँ र यसबाट यो एउटा एकदमै अनौठो अथवा नौलो प्रकारको एउटा प्रजातिको कुखुरा हो, जसलाई हामीले कडकनाथ भनेर चिन्ने गर्दछौँ। यसको मासु एकदमै कालो हुन्छ र यो एकदमै विशेष प्रजातिको कुखुरा हो। हजुर। अच्छा, यो अरू कुखुरालाई छोडेर तपाईँले यही कुखुरालाई किन? हजुर, सिक्किममा एउटा नौलो प्रकारको प्रजातिको कुखुरा यहाँ मैले पालेको छु, यो पूर्व सिक्किमको लुइङमा, र यो एकदमै सिक्किमको लागि एउटा नौलो कुरा हो र यो सुरु भएको 1 साल पनि भएको छैन र सिक्किमको विभिन्न ठाउँमा जस्तै अनेकौँ प्रकारको जस्तै बस्तीको कुखुराहरू, लेयर कुखुराहरू है, यो पोल्ट्रीको कुखुराहरू पाल्ने व्यवसाय धेरै अघिदेखि चल्दै आएको हो। तर यो कडकनाथ नामक एउटा अनौठो नौलो प्रजातिको कुखुरा सिक्किममा एउटा नौलै विषय छ अहिलेसम्म पनि। र यसको प्रेरणा भन्नुपर्दा म अब अहिले त 21औं शताब्दी, अब यसमा हामीले विभिन्न प्रकारको फोन मार्फत हामीले विभिन्न प्रबन्ध गर्नुभयो। यसको चिङ्ना त भारतको मध्य प्रदेशको झबुवा भन्ने ठाउँमा पाइँदो रहेछ र यहाँबाट ल्याएर यसलाई हामीले यहाँ हुर्काएर यहाँबाट हामीले यसलाई बढाएर र यो व्यवसाय सुरु गर्ने हामीले यसरी सुरु गरेका थियौँ। अच्छा, र तपाईँले बडा मेहनत गरेर ल्याउनु भयो, कहाँबाट मध्य प्रदेशसँग सम्पर्क गाँच्नुभयो, यसमा सरकारसँग सम्बद्ध भएरै काम गर्नुभयो कि या आफ्नै प्रयासले तपाईँले यो काम गर्नुभयो?
सरकारको एकदमै सहयोग छ। सरकारको सम्बन्धित विभागको माननीय मन्त्री महोदयको एकदमै सहयोग छ यसमा र उहाँको मार्गदर्शन, उहाँको इच्छा, उहाँले नै उहाँको हामी प्रतिको पारदर्शिता र उहाँले जुन हौसला र हामीलाई ऊर्जावान बनाएर यस्तो कार्यहरूमा हामी पनि संलग्न रहनुपर्छ, यसले हामीलाई आत्मनिर्भरतातर्फ अगाडि लैजान्छ भन्ने जुन चाहिँ उहाँको एउटा जुन चाहिँ सिद्धान्त छ, त्यही सिद्धान्त अनुरूप मैले यो सुरु गरेको थिएँ र अहिले म यसमा सक्षम पनि हासिल गर्न पुगिरहेको छु। बहुत राम्रो कुरा। एकजना शिक्षित युवाले यो काम सुरु गर्नुभयो। हजुरको क्वालिफिकेसन, शिक्षा कति ग्रहण गर्नुभएको छ होला? मैले मास्टर्स एमए इन नेपाली विषयमा मैले स्नातकोत्तर तथा मैले बिएडको शिक्षा पनि हासिल गरेको छु, एमए बिएड। अच्छा, यति ठुलो डिग्री हासिल गरेर पनि तपाईँले आज एउटा असल अर्थ आर्जनको स्रोत जुन यो कडकनाथ नामक प्रजातिको कुखुरालाई पालन पोषण गर्नपट्टि लागेर राम्रोभन्दा राम्रो अर्थ आर्जनको बाटो तपाईँले चुन्नुभएछ। यो अरू शिक्षित युवाहरूको निम्ति पनि एउटा प्रेरणाको स्रोत तपाईँ बन्नुभएको छ। र हजुरले सुरुमा नि जस्तो तपाईँले बितेको अक्टोबर महिनादेखि सुरु गरेको भन्नुभयो होइन? र सुरुमा तपाईँले कति चिङ्ना ल्याएर पाल्नुभयो अनि त्यसलाई जस्तो हामीले अरू प्रजातिका कुखुरालाई पार्दाखेरि खोरको प्रबन्ध गर्नुपर्ने, चिङ्नालाई एकदमै त्यहाँ लाइट सिस्टम भनौँ न, त्यहाँ है तापक्रमको म्यानेजमेन्टहरू आदि, चारो प्रबन्धनको कुराहरू, साफसुथ्रा, त्यसलाई इन्जेक्सन, कतिवटा थुप्रो कुराहरू आउँछ नि। यसलाई पाल्ने प्रक्रिया, यसका आफ्नै तकनिकीहरू के कस्ता रहेछन् त? हजुर, मैले यो 2020 को अक्टोबर महिनाबाटै मैले यो पेसा सुरु गरेको हुँ, यो व्यवसाय सुरु गरेको हुँ। र यो कडकनाथ कुखुराको निम्ति चाहिँ जस्तै अरू कुखुरा अब खोरहरू बनाउनु पर्ने हुन्छ, जो चाहिँ अब हामीले हाम्रो व्यक्तिगत तर्फबाट हाम्रो यो लगानी लगाएर हामीले खोरहरू बनाउनु पर्ने हुन्छ। यसबाट हामीले खोरको ढाँचा हामीले जसरी हामी त्यो पोल्ट्रीको कुखुराहरू पाल्छौँ त्यस्तो प्रकारको तापमान हामीले यो कुखुरालाई दिनु पर्दैन। हामीले केवल उसलाई एउटा उज्यालो हुन सकोस्, जसले चाहिँ उसले राति पनि उसले चारो खान सकोस् भन्ने जुन चाहिँ व्यवस्था मिलाएर हामीले त्यो उज्यालोको निम्ति हामीले लाइटहरू लगाउन सक्छौँ। तर हामीले यो जसरी पोल्ट्रीको कुखुरा पालेर जसरी त्यसलाई मेहनत गर्नुपर्ने हुन्छ त्यस्तो लगानी अथवा मेहनत हामीले यसमा गरिबस्नुपर्ने आवश्यकता छैन। अच्छा, यसलाई चारोको प्रबन्धन चाहिँ पहिला हामीले यसलाई चाहिँ फर्स्टमा चाहिँ प्री स्टार्टर चारो, जुन चाहिँ 2 महिनाको अवधिसम्म हामीले यसको चल्लालाई प्री स्टार्टर नामक चारो हामीले दिनुपर्ने हुन्छ। त्यसबाट हामीले प्री स्टार्टरको बादमा हामीले जुन चाहिँ फिनिसर चारो हुन्छ त्यो फिनिसर चारो दिनुपर्ने हुन्छ। र हरियो घाँसपात, जस्तै हरियो घाँसपात बारीमा पाइन्छ त्यसलाई ससानो पारेर काटेर हामीले यसलाई दिउँ भने यसले अन्डा पनि लामो समयसम्म पार्ने र यसको जुन चाहिँ टेस्ट हुन्छ त्यो पनि एउटा भिन्नै प्रकारको हुने जुन चाहिँ यहाँबाट पत्तो लागेको छ। यसको चारोसँग हामीले मिसाएर जस्तै चामल उसिनेर पनि दिन सक्छौँ अथवा मकैहरू हामीले पिसेर पनि दिन सक्छौँ। र यसो जस्तै यो अन्य कुखुराहरूले जुन जुन चारो खान्छन् त्यही चारो हामीले यसलाई दिनुपर्ने हुन्छ। हजुर। अच्छा, यसको लागि कुनै भ्याक्सिनको जरुरत छ? यसको लागि हजुर हामीले विभिन्न प्रकारको रोगहरूबाट यसलाई बचाउनु पर्छ भने हामीले भ्याक्सिन लगाएर अगाडि नै चल्लामा हामीले भ्याक्सिन लगाएर यसलाई हामीले सुरक्षित पारेर हामीले व्यवसाय अगाडि बढाउँदा पनि हुन्छ। अथवा यसलाई भ्याक्सिन नलगाई म पाल्छु भनेर जुन हामीले गाउँ बस्तीको कुखुराहरूको चल्ला जसरी काटेर भ्याक्सिन बिना नै त्यसलाई बचाएर ठुलो पारेर यसलाई व्यवसाय अगाडि बढाइन्छ त्यसरी पनि हामीले गर्दा हुन्छ। हजुर, यो दुवैपट्टि नै यो सम्भव छ। अच्छा, त तपाईँले बाहिरबाट है यो अन्डाबाट जुन चिङ्ना उत्पादन गरेर ल्याएर आफ्नो घरमा अहिले उत्पादन गर्दै हुनुहुन्छ, बिक्री गर्दै हुनुहुन्छ। तपाईँले सुरुमा कति चिङ्ना उत्पादन गर्नुभएको थियो? मैले पहिला 500वटा चल्ला लिएर आएर यहाँ पालेको थिएँ। अच्छा, सुरुवात तपाईँले 500बाट गर्नुभयो? हजुर। अच्छा, अनि 500लाई तपाईँले चिङ्ना हुर्काएर बिक्री गरुन्जेलको समय कति लाग्यो त? यो 4 देखि 5 महिनाको भित्रमा चाहिँ 1.5 केजीसम्मको यो कुखुरा हुन्छ र त्यो अवधिभित्र हामीले यसबाट हामीले बेचेर लाभहरू उठाउन सक्छौँ 4 देखि 5 महिनाको भित्रमा। अच्छा, 4 देखि 5 महिना भित्रमा बिक्री योग्य हुन्छ अनि एउटा कुखुरा चाहिँ 1.5 केजीसम्मको हुन्छ। यसको बिक्री मूल्य के छ अहिले तपाईँको? अहिले हालैमा हामीले यहाँ प्रति किलो हामीले चाहिँ 1200 रुपियाँ प्रति किलो गरेर हामी यहाँबाट बेचिरहेका छौँ कुखुरालाई चाहिँ, कालो कुखुरा। 1200 रुपियाँ प्रति किलोको दरमा तपाईँले जिउँदो कुखुरा बेच्नुहुन्छ?
जिउँदो कुखुरा बेच्दैछु हजुर। यो त बडा मुनाफाजनक पाइयो नि। जस्तो कि अहिले हामी अरू कुखुरा जस्तै ब्रोइलरहरू ल्यायो भनेदेखि हामीहरूकोमा प्रति किलो त्यही अधिकतम 200 रुपियाँसम्म पाइएला होइन, जिउँदो बेच्नु पर्दा। यो त प्रति किलो तपाईँले 1200 रुपियाँ। तब तपाईँले भन्दै हुनुहुन्छ एउटा 150 केजी, एउटा 1.5 केजीसम्मको हुन्छ भन्नुभयो। त 1.5 केजी भनेपछि एउटै कुखुरा तपाईँले 1800मा बिक्री गर्दै सक्दै हुनुहुन्छ होइन। त यति ठुलो मूल्य यो कुखुरालाई किन, यसको के महत्त्व छ त? यसको मासु साथसाथै यो कडकनाथ कुखुराको अन्डा हाम्रो स्वास्थ्यको निम्ति एकदमै लाभदायक छ। स्वास्थ्यको निम्ति एकदमै लाभदायक। जस्तै हामीले यसको कुखुरा, अब हामीले अन्य कुखुराको मासुहरूसँग हामीले यसको तुलना गर्यौँ भने यो एकदमै लाभदायक छ। जस्तै अन्य कुखुरामा 18% प्रोटिन मात्र हुन्छ भने यो कडकनाथको कुखुरामा कम्तीमा पनि 25% प्रोटिन यसमा हुन्छ भने, र हामीले यो कुखुरालाई चाहिँ यसबाट यस्तो प्रोटिन हाम्रो अरू कुखुरा भन्दा बेसी हुन्छ कडकनाथ कुखुरामा। र जस्तै हामीले अन्य कुखुराको मासुसँग तुलना गर्नुपर्दा अन्य कुखुराको मासुमा 13 देखि 25% फ्याट हुन्छ अन्य कुखुराहरूमा, जस्तै ब्रोइलरहरू अन्य कुखुरामा। तर यो कडकनाथको कुखुरामा चाहिँ केवल 1.3% मात्रै फ्याट हुन्छ। फ्याटको मात्रा पनि एकदमै कम हुन्छ र कोलेस्ट्रोलको मात्रा पनि अन्य कुखुरामा एकदमै कम, तर प्रोटिनको मात्रा एकदमै बेसी हुन्छ अन्य कुखुराको तुलनामा यो कडकनाथ कुखुराको। अच्छा, त्यसले गर्दा हरेक प्रकारका रोगीहरूले पनि यसलाई सेवन गर्न सक्नुहुन्छ? हजुर, हरेक प्रकारका रोगीहरू, जस्तै गम्भीर टाउको दुख्ने बिमार हुन्छ, जस्तै मानिसहरूको शरीरमा कमजोरी ज्यादा हुने र दम बढ्ने बिमार, जस्तै मृगौला सम्बन्धित विभिन्न प्रकारको रोगहरू, मधुमेह जस्ता रोगहरू र यस्ता विभिन्न जस्तै क्षय रोगहरू, यस्ता विभिन्न प्रकारका रोगहरूबाट निको हुनु र यसबाट सुरक्षित रहनु, यो रोग नलागोस् अथवा यो रोगबाट सुरक्षित रहनु है, आफ्नो यो मन मस्तिष्क सबैको निम्ति चाहिँ यो एकदमै राम्रो हो हजुर। यसले एकदमै राम्रो सहयोग पुर्याउँदछ। अच्छा, जसले गर्दा नै यसको मूल्य पनि राम्रो छ। तपाईँले भन्नुभयो यसको बाहिरी हेर्दा नै यसको कलर पनि कालो छ र यसको भित्र मासु पनि कालो हुन्छ भन्नुभयो। अन्डा पनि कालै छ कि? यसको मासु, हड्डी र बाहिरको आकार, जुन चाहिँ आकार हुन्छ त्यो सबै कालो हुन्छ। तर मानिसहरूले भन्छन् अन्डा कालो भन्ने, तर यसको अन्डा चाहिँ कालो हुँदैन। अच्छा, अन्डा चाहिँ कालो हुँदैन। अरू बस्तीको कुखुरा जो भन्छौँ नि हामी, त्यसले जस्तो अन्डा दिन्छ त्यस्तै अन्डा यसबाट पनि पाइन्छ। अन्डाको दाम चाहिँ कस्तो छ? अन्डाको दाम चाहिँ हामीले प्रति गोटाको हिसाबमा बेच्दा 45 रुपियाँ गोटा र हामीले दर्जनको हिसाबमा बेच्दा चाहिँ 540 रुपियाँ दर्जन गरेर अहिले बेचिरहेको छौँ। अच्छा, गोटाको 45 रुपियाँ। अच्छा, र यो पनि फाइदाजनक छ किनकि अरू अन्डाहरू 20-25 गाउँलेले बिक्री गर्दा हुन्, तर यो अझै यसमा पनि झन्डै 50% नै यसको राम्रो मूल्य तपाईँले पाउँदै हुनुहुन्छ हो कि? र यो अरू कृषकहरूको लागि, हाम्रा बेरोजगार युवा भाइ बहिनीहरूको लागि त एउटा राम्रो अर्थ आर्जनको स्रोत मान्न सकिन्छ। किनकि अहिले पेन्डेमिकको अवस्थामा छौँ, हामी सबै घरमा बस्नुपर्ने अवस्था छ। तर हामी सबैले यस प्रकारको व्यवसायलाई सुरु गर्नु भने त हामीले घरमै बसी लाखौँ रुपियाँ कमाउन सकिने, सँगसँगै सरकारको नोकरीको पनि जरुरतहरू यो पेन्डेमिकै खुलिँदाखेरि पनि, यो कुनै प्रकारको समस्या नै सृजना नहुँदाखेरि पनि हामीले सरकारको नोकरीपट्टि त्यति धाउने आवश्यकताहरू हामीले महसुस नगर्दा पनि हुने रहेछ। तपाईँले कस्तो आभास गर्नुभएको छ? हजुर, मैले पनि अब म अन्य अरू काममा संलग्न छु। संलग्न भए तापनि मलाई के भयो भने हाम्रो सिक्किममा जुन चाहिँ अहिले वर्तमान हाम्रो विभाग जुन चाहिँ पशुपालन एवं पशु चिकित्सा सेवा विभाग का माननीय मन्त्री महोदयबाट मैले यो प्रेरणा पाएँ है। उहाँले मलाई यस्तो गर्नुपर्छ, यसबाट हामीले लाभ उठाउनु पाइन्छ, यस्तो उस्तो भनेर उहाँले भन्नुभयो। तर हामीले के छ, प्रेरणा सँगसँगै हामीले मेहनत पनि गर्नुपर्ने हाम्रो आवश्यकता पर्दछ। प्रेरणा लिएर आफूले मेहनत गरेको छ, आफ्नोमा म गर्छु भन्ने हामीलाई जुन चाहिँ एउटा हौसला प्रदान भइसकेपछि हामीमा पनि जोस जाँगरको आवश्यकता पर्दछ र यो सबै गरेर हामीले यसलाई व्यवसायको रूपमा उतार्यौँ भने एकदमै हामीलाई एकदमै लाभ हुन्छ। अथवा मानिसहरूलाई अहिले कस्तो स्थिति छ भने मानिसहरूमा मेरो शैक्षिक योग्यता कमी छ, म शिक्षा आर्जन गर्ने स्थितिमा म पुग्न सकिनँ, मेरो यस्तो कमी छ, म यस्तो कमजोरी छु, मैले शिक्षा आर्जन गर्न सकिनँ भनेर जो हाम्रो युवा साथीभाइहरू जो पनि पछौटे भएर बस्नु भएको छ, उहाँहरूलाई यो एउटा सन्देश हो कि हामीले केवल
शिक्षा आर्जन गरेर हामीले केवल शिक्षाबाट हामीले एउटा एजुकेसनल क्वालिफिकेसन छ भने मात्रै हामीले यहाँ गरी खान पाउँछौँ, हाम्रो व्यवसाय चलाउन पाउँछौँ, हाम्रो अर्थव्यवस्था एउटा मजबुत भएर जान्छ भन्ने मात्रै होइन। सिक्किम राज्य एउटा यस्तो राज्य हो जहाँ विभिन्न प्रकारको व्यवसाय गरेर पनि हामीले हाम्रो जीविकोपार्जन गर्न सकिरहेका हुन्छौँ, सक्ने पनि छौँ, र त्यसको लागि हामीलाई जोस जाँगर साथसाथै मेहनतको पनि आवश्यकता पर्ने गर्दछ। नेपालीज्यूलाई अर्को पनि एउटा कुरा सोधौँ कि हजुरले त भन्नुभयो मध्य प्रदेशबाट पहिला तपाईँले यसको अन्डा प्रबन्धन गर्नुभयो होइन, यसको हेचरीहरू बच्चा उत्पादन गरेर तपाईँले यसरी गर्नुभयो। तर आज त हामी पेन्डेमिक अवस्थामा छौँ, अब बाहिर गएर यस्ता अन्डाहरू ल्याउन समस्या होला, त अब कसरी यस्ता हेचरी स्थापितहरू गर्ने त, बच्चा उत्पादन कसरी गर्ने त? हजुर, अब यो चाहिँ अहिलेसम्मको हामीले जुन चाहिँ जानकारी, अब हाम्रो अनुभव अनुसार चाहिँ यो चाहिँ के छ भने यो कुखुरा आफै ओथारा बस्नुपर्ने स्थितिसम्म पुग्ने, त्यति हामीले 500 पालेकोमा कुनै कुनै कुखुराहरू मात्रै यसको आफै ओथारा मागेर ओथारा बसेर चल्ला काट्ने स्थितिमा पुग्दो रहेछ, कोही कुखुराहरू मात्रै। र यसको व्यवस्था हामीले सरकारसँग हामी सबै सम्पर्कमा रहेर कता कुन ठाउँमा ह्याचिङ मेसिनहरू छ जुन चाहिँ अब आर्टिफिसियल प्रकारले हामीले यता अप्राकृतिक रूपमा हामीले जसरी चल्लाहरू मानिसहरू कुखुराहरूले काट्न मानिसहरूले गर्दछन्, हजुर त्यसरी नै काट्ने व्यवस्था हामीले सरकारबाट यो जानकारी लिएर हामीले यसबाट अन्डाहरू लगेर यसको हामीले ह्याचरी गर्न सक्नेछौँ। अच्छा, भनेपछि सिक्किम राज्यमा यसको ह्याचरी युनिट स्थापित हुन नितान्त आवश्यक छ? हजुर, नितान्त आवश्यक छ, र सरकारले यो विषयमा सरकारले पनि सायद निर्णय लिनु हुँदै होला। हजुर, अब महत्त्वपूर्ण कुरामा जाउँ। तपाईँले भन्नुभयो प्रति किलो 1200 रुपियाँ दरले हामी बिक्री गर्छौँ भन्नुभयो, र एउटा 1.5 केजीसम्मको भएपछि हामी बिक्री गर्छौँ भन्नुभयो, र यो 4देखि 5 महिनाको अन्तरालमा बिक्री योग्य हुन्छ भन्नुभयो हजुरले, हो कि? अब कुरो आयो मार्केटिङको। सिक्किममा उत्पादन धेरै कुराको हुन्छ, तर अन्तिममा गएर समस्या कहाँ हुन्छ भन्दा मार्केटिङको समस्याहरू देखा परेको छ। सिक्किममा दुधको मार्केटिङदेखि बाहेक सागसब्जीको मार्केटिङमा पनि अहिले पनि कतिवटा समस्या देखा नै परेको छ। भने हाम्रो यो कुखुरामा कस्तो खालको मार्केटिङ तपाईँले पाउनु भएको छ, कतिको युद्ध स्तरमा तपाईँले विपणन गर्न सम्भव बन्नु भएको छ? हजुर, यसको मार्केटिङ अथवा बिक्री गर्ने क्रममा हामी जाँदाखेरि यो कुखुरा मैले 500 वटा लिएर आएर पालेको, मैले अक्टोबर र नोभेम्बरको बिचमा 2020को अक्टोबर नोभेम्बरको बिचमा मैले 500 वटा कुखुरा ल्याएर पालेँ, र अहिले त हाम्रो यो जुन महिनाको पहिलो साता बित्दैछ, र यो यतिखेरसम्ममा मेरोमा 450 कुखुरा बिक्री भइसक्यो, मैले बेचिसकेँ। मैले 450 वटा बिक्री भइसक्यो। अहिले 50 भन्दा पनि कम कुखुराहरू मेरोमा अहिले उपलब्ध छन्, किनभने मैले यसको मार्केटिङ एकदमै तीव्र रूपमा यसको मैले बिक्री गर्ने मार्केटिङ मैले पाएँ। किनभने मैले पहिला के गरेँ भने पहिला यो कुखुराहरू जब बिक्री गर्ने हुन्छ मैले सामाजिक सञ्जाल मुताबिक मैले यसलाई सार्वजनिक गरेँ मानिसहरूमा कि यो चाहिँ मेरोमा यो अहिले एभाइलेबल छ है, मेरोमा छ, र यो तपाईँहरूले यस्तो रेटमा तपाईँहरूले किन्न सक्नुहुनेछ भनेर मैले सामाजिक सञ्जाल मार्फत सिक्किमको अथवा सिक्किम वरिपरिका अन्य स्थानहरूमा मैले यो कुरालाई सार्वजनिक गरे पश्चात मानिसहरूले इच्छा लागेर उहाँहरूले मेरो सम्पर्क गर्न मलाई खोज्नुभयो र सम्पर्क गर्नुभयो। त्यस पश्चात मैले के गरेँ भने मानिसहरूलाई पहिला सुरु त मैले पनि यो फर्स्ट टाइम मैले यो गरेको, मेरो पनि यो सर्वप्रथम मेरो यो व्यवसाय हो, र यो मैले के गरेँ भने मानिसहरूलाई यसबारे जानकारी पनि दिएँ, र यसको के लाभ हुन्छ, यसको स्वास्थ्य लाभहरू बारे पनि मैले जानकारी दिएँ सामाजिक सञ्जाल मार्फत। र त्यसको बादमा के भयो, मानिसहरू यो गान्तोकबाट लुइङ 13-14 किलोमिटरको दूरीमा अवस्थित छ, र यो लुइङमा मानिसहरू आफै आउन थाल्नुभयो, र उहाँहरूले आफ्नो इच्छा बमोजिम त्योबाट कुखुराहरू मैले राखेको दाममा किनेर लान सुरु गर्नुभयो। र यसो गर्दा गर्दै बिचमा मैले एउटा अनलाइन होम डेलिभरी सिस्टम पनि सुरु गरेँ, र मैले 2-3 जना मानिसहरूलाई यहाँ होम डेलिभरी सिस्टम सुरु गरेँ। होम डेलिभरी सिस्टममा के भयो भने जसकोमा बाइक छ, गाडी छ, उहाँहरूलाई मैले के भने मेरो कुखुराको दाम म लिन्छु, र तपाईँहरूले जसले पनि घरमा पुर्याउनुहुन्छ त्यो होम डेलिभरीको हामीले सर्ट एन्ड कम्ती अलिकति अधिक मूल्य लिएर घरमा पुर्याइदिउँ भन्ने मैले जुन एउटा सुरु गरेँ। र त्यो सुरु गर्दाखेरि गान्तोक वरिपरि सिङतामसम्म मानिसहरूले डिमान्ड गर्नु थाले, घरमा यसको माग गर्नु थाले। माग गरेपछि के भयो भने उनीहरूको पनि
घर घरमा कुखुराको मासुहरू कुखुराहरू पुग्यो, अन्डाहरू पुग्यो र जो मैले मेरो दाममा बेच्नु पनि पाएँ र जो मान्छेले घर घरमा पुर्याउने व्यवस्था उसको सवारी साधनमा गर्यो उसले पनि अलिकति चार्ज त्यसबाट लिनु थाल्यो होम डेलिभरीको। त्यसो गरेपछि म पनि मेरो व्यवसायमा मैले पनि लाभ उठाएँ र त्यो घर घरमा पुर्याउने जो मानिसहरू थिए होम डेलिभरीको जुन चाहिँ मानिसहरू उनीहरूले पनि आफ्नो अलिकति व्यवस्थालाई एउटा अर्थव्यवस्थालाई मजबुत गर्न सके भने जो चाहिँ उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले पनि घर घरमै यो सामान यो मासुहरू यो कुखुराहरू पाएर उहाँहरूलाई पनि एउटा सरलताको साथमा उहाँहरूले यो चिजहरू पाउन सुरु गर्नुभयो। हजुर, यसरी नै यसको मार्केटिङहरू भयो र मैले अहिलेसम्म 450 कुखुरा अहिलेसम्म बेचिसकेँ र यसको निम्ति मैले कहिले पनि पछुतो गर्नु परेन। मेरो कुखुरा बिक्री भएन, मेरो लगानीबाट बेसी खर्च भयो, मैले चारोमा यस्तो गर्नु पर्यो भनेर मलाई अहिलेसम्म पनि यसको निम्ति मलाई कुनै दुख मन छैन, किनभने जहिले मैले बेच्न सुरु गरेँ तहिलेसम्ममा अहिले मेरो 450वटा कुखुरा बिक्री भइसकेको छ। हजुर, पैसा समाउन कतिको मजा आउँदैछ न्युपनेज्यू? हजुर, अब यसबाट राम्रै लाभ भइरहेको छ। अन्त हजुर, राम्रै लाभ भएको हुँदा पैसा समाउन पनि इच्छै अब मलाई खुसी नै लागिरहेको छ र यो व्यवसायलाई फेरि अगाडि नै बढाउन मलाई त्यसमा पनि मलाई इच्छा जागृत भइरहेको छ। अहिले कतिको अब के गर्ने चाहना विचार साँच्नु भएको छ? अब हजुर, म चाहिँ भन्दैछु अब फेरि पनि यो कुखुराहरू बिक्री भइसकेपछि फेरि लिएर आएर मैले ल्याउने व्यवस्थाहरू सबै मिलाइसकेको छु र फेरि लिएर आएर फेरि यसलाई पालेर र यसलाई बिक्री गर्न समेत बनाएर यसलाई म कन्टिन्युअस रूपमा निरन्तर रूपमा यो व्यवसायलाई अप्नाउने मैले सोचेको छु। एकपल्टमा कति पाल्न सक्ने योजना बनाइसक्नुभयो? मैले मेरोमा जग्गा त ठुलो छ, मैले जग्गा बनाएको छु। 500, 700, 800 सम्म मैले मेरोमा कुखुरा पाल्न म सक्छु अहिले। अच्छा, अरू जस्तो ब्रोइलर पाल्दाखेरि धेरै दुर्गन्धको यो हुन्छ भन्छ नि, यसमा कतिको दुर्गन्ध छ? अब जुनै कुरामा पनि सरसफाइ एउटा महत्त्वपूर्ण कुरा हो। हामीले सरसफाइलाई ध्यान दियौँ भने दुर्गन्ध आउने त्यति सम्भावना हुँदैन र यसमा निरन्तर रूपमा सरसफाइ गर्नुपर्ने हुन्छ र यिनीहरूले जुन चाहिँ निकालेको कुखुराको सुली भयो, यो चारोहरू जुन चाहिँ खाइ नसकेको चारोहरूलाई हामीले सरसफाइ गर्नुपर्ने हुन्छ र माकुराको जालहरू लागेको यताउता यस्तो विभिन्न प्रकारको जुन चाहिँ दुर्गन्ध फैल्याउने कुराहरूलाई हामीले सेनिटाइज गरिबस्नुपर्छ, सफा गरिबस्नुपर्छ। हजुर, अच्छा, भन्नुभयो दैनिक रूपमा साफसफाइमा ध्यान दिनु पर्यो अनि उसको स्वास्थ्यमा पनि कुनै प्रकारको खतरा नहोस् भन्ने उद्देश्यले त्यही प्रकारको प्रबन्ध गर्दै जानु पर्यो। अनि डिमान्ड कस्तो छ त अहिले तपाईँको स्किममा? हजुर, यो कडकनाथको एकदमै राम्रो डिमान्ड छ र डिमान्ड एकदमै राम्रो छ। मानिसहरूले यसको बारेमा कतिजना मानिसहरूले चाहिँ कुखुरा ल्याएर पालिसकेका हुन्छन्, पालिसक्दा पनि मलाई यसको बारेमा जानकारी दिनुहोस्, यो कसरी पाल्नुपर्ने, के गर्नुपर्ने, यसको दाना पानी चारो के छ, यसको व्यवस्था सबै सोध्छन् र म पनि गर्वको साथमा यो हाम्रो सिक्किमका दाजुभाइ अथवा मानिसहरूलाई म यसको जानकारी दिने गर्दैछु। अहिले यस्ता कोही उदाहरण छन् तपाईँको समाजमा या वरपर ठाउँमा जसले तपाईँबाट प्रेरणा लिएर तपाईँबाट सल्लाह लिएर उहाँले पनि कडकनाथ कुखुराको पालन गरेर यसबाट अर्थ आर्जन गर्न थाल्नु भएको छ? केही उदाहरण छ? हजुर, अहिले यो मैले पालेदेखि यता पश्चिम सिक्किमको एकजना विद्यालयको नाम मैले बिर्सेँ है, पश्चिम सिक्किमको सोरेङ महकुमामा पर्ने एकजना विद्यालयका हाम्रो प्रधान आचार्य महोदयले मेरोबाट लिएर जानुभयो। अन्त उहाँले भन्नुभयो भाइले यस्तो राम्रो गर्नुभएको रहेछ, मलाई पनि म यसबाट प्रेरित भएँ भनेर मेरोबाट कुखुरा पनि किनेर लानुभयो, अन्डा पनि किनेर लानुभयो र उहाँले खोरको ढाँचा कस्तो हुनुपर्ने त्यसको पनि मलाई फोटो पठाइदिनु भन्नुभयो। मैले पठाइदिएँ र चारोको व्यवस्थाहरूबारे जानकारी पनि उहाँले लिनुभयो। त्यसै गरी पाक्योङको एकजना युवा हुनुहुन्छ, उहाँले पनि मेरोबाट कुखुरा पाल्ने भनेर धेरै कुखुराहरू लिएर जानुभएको छ र यस्ता धेरै प्रकारका विभिन्न स्थानका विभिन्न मानिसहरूले मेरोबाट लिएर गएर अहिले पनि उहाँहरूमा केही कमी कमजोरी आइहालेको छ भने मलाई सोध्नुहुन्छ र म त्यसको नितान्त रूपमा उहाँहरूलाई जानकारी दिइरहेको छु। त हजुरबाट बडा राम्रो जानकारी आज हामीले पायौँ। आज हाम्रो टेलिफोनिक कन्भर्सेसन जो भयो तपाईँसित अघि र यो हाम्रो टेलिफोन मार्फतको कुराकानीबाट हाम्रा तमाम आकाशवाणी गान्तोकबाट दैनिक ग्रामीण कार्यक्रम अन्तर्गत महानुभावहरूले कडकनाथ कुखुराको प्रजाति र यसको व्यवसायबाट लिएका फाइदा र हुन सक्ने सम्भावनाहरूबारे हजुरले हामीलाई जानकारी दिनुभयो। अति नै स्वादिष्ट
भनौँ अर्थात् अति नै स्वादिलो एउटा खाँदाखेरि पनि मिठो जुन यो कडकनाथ जसको रूप पनि कालो तर स्वादिष्ट भएको। तर एउटा कुरा यहाँ के आउँछ भने धेरै महँगो रहेछ, हामीले त किनेर खान नसक्ने रहेछौँ। 1200 रुपियाँ किलो भनेपछि एउटा कुखुरा ल्यायो भनेदेखि त 1800भन्दा पैसा त्यहीँ जाने रहेछ, किनभने 1.5 किलोसम्मको त ल्याएर खानै पर्यो, नत्र भनेदेखि त अब जिउँदै किनेर ल्याउनु पर्ने स्थिति हुन्छ भनेर साधारण गरिब कृषकहरूले सोच्दा हुन्। तर तपाईँ हाम्रो सोचमा ती गरिब कृषकले पनि आफ्ना घरमा पाल्नु हो भने, हो कि आफ्ना घरमा पाल्नु हो भने उहाँहरूले आफै पनि सेवन गर्न पाउने अनि एउटा अर्थ आर्जनको बाटो पनि यसबाट बनाउन सकिने र गरिबहरूको लागि पनि एउटा राम्रो आस्थाको मुहान खुल्न सक्ने यो एउटा कडकनाथको कुखुराको पालन एउटा राम्रो व्यवसाय सिक्किममा सुरु भएको जुन तथ्य तपाईँले हामीलाई दिइसक्नु भएको छ, हो कि। र तपाईँले हाम्रा सिक्किमका जति पनि निम्न स्तरका महानुभावहरू हुनुहुन्छ, गरिब स्तरका महानुभावहरू हुनुहुन्छ, बेरोजगार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई आफ्नो तर्फबाट के सन्देश प्रवाह गर्न चाहनुहुन्छ? म उहाँहरूलाई यही भन्छु, हामी जुनै कार्यमा संलग्न रहे पनि हामीले हाम्रो व्यवसाय अन्य कुनै एउटा वैकल्पिक व्यवसायलाई हामीले अप्नाऊ अथवा हामी कुनै व्यवसायमा हामी संलग्न छैनौँ, हामीलाई अब मेरो रोजगार छैन, मलाई यस्तो दुःख छ, मेरो यस्तो छ भन्ने जो पनि हुनुहुन्छ राज्यमा, राज्य सरकारको सहयोग र राज्य सरकारको मार्गदर्शन अनुसार हजुरहरूले पनि प्रेरित बनी यस्तो कार्यहरू गरौँ। हामी सबै मिली हजुरहरूलाई जुनै प्रकारको जानकारी चाहिए पनि तपाईँहरूलाई म सधैँभरि मेरोमा भएको जानकारी म तपाईँहरूलाई उपलब्ध गराउने छु। र हामी कहिले पनि यो सिक्किम एउटा सानो राज्य छ, यसमा विभिन्न प्रकारको व्यवसायहरू गरेर हामीले हाम्रो जीवन आर्जन गर्न सक्छौँ। हामीले विभिन्न प्रकारको अर्थव्यवस्थाहरूलाई हामीले एउटा सुदृढ गर्न सक्छौँ अथवा मजबुत बनाउन सक्छौँ। र कडकनाथको खेती चाहिँ एउटा यस्तो खेती हो जसबाट हामीले यसको व्यवसायबाट मैले 500 कुखुरा पालेको अनुसार चाहिँ 4 देखि 4.5 लाख रुपियाँको मैले लाभ उठाइरहेको छु। यसको खोर बनाउने खर्च, चारो, दाना, पानी सबैको खर्च, आफ्नो हाजिरा सबै काटेर पनि 4 देखि 4.5 लाख रुपियाँको आय अर्जन मैले गरिरहेको छु। त्यो त खाली 500वटा कुखुराबाट मात्रै? 500वटा कुखुरा पाल्दाखेरि यसको चारोको, यसको दबाईको, यसको खोर बनाउने खर्च, यस्तो विभिन्न प्रकारको कुराहरूलाई हामीले गरिसक्दा यस्तो विभिन्न प्रकारको चिजहरू हाम्रो जुन चाहिँ खर्च भएको छ त्यो खर्चलाई मैले सबै छुट्याएर मैले 4 देखि 4.5 लाख रुपियाँसम्मको मैले आम्दानी गरिरहेको छु। र यसको बिक्री हुँदैन भन्ने हामीले कदापि सोच्नु हुँदैन, किनभने सरकारको सहयोग छ, विभागको सहयोग छ, माननीय मन्त्री महोदयको मार्गदर्शनमा हामी सबैले एउटा यो व्यवसाय म सुरु गर्छु भनेर थालेर सोचेर विभिन्न प्रकारको माध्यमबाट हामीले जानकारी लिएर यो कार्यहरू हामीले गर्न सक्छौँ। र म सिक्किमका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्छु, हामी सबैजना कुनै न कुनै कृषि अथवा कृषि सम्बन्धित पशुपालन अथवा पशुपालन सम्बन्धित कुनै पेसालाई हामीले अप्नाऊ। किनभने अहिले आत्मनिर्भर भारत, आत्मनिर्भर सिक्किम जुन चाहिँ एउटा स्लोगन चलिरहेको छ, यसलाई हामीले नै मजबुत बनाउनु पर्ने हुन्छ। यसले गरेर त्यो स्लोगन हामीलाई किन दिएको भन्दा हामी पनि आत्मनिर्भर हौँ, हामी आफैमा निर्भर बनेर हाम्रो जीविकोपार्जन हामीले गर्न सकौँ भनेर यो स्लोगन दिएको। यो स्लोगन मुताबिक हामीले कृषि र सम्बन्धित क्षेत्रमा हामीले एकदमै लाभ गर्न सक्छौँ। म यही जानकारी दिन चाहन्छु। र अन्तमा हजुरबाट एउटा जानकारी लिएर हामी बिदा लिउँ होला कि जो सिक्किममा हजुरले अघि भनिहाल्नु भयो हेचरी युनिटको नितान्त आवश्यक छ, जहाँबाट हामीले प्रचुर मात्रामा चिङ्ना उत्पादन गर्न सक्यौँ भने तमाम सिक्किमभरिका महानुभावहरूले लगेर पाल्नु हुनेछ अनि त्यसलाई हामीले राज्यदेखि बाहिर पनि निर्यात गर्न सकिनेछ र एउटा राम्रो अर्थ आर्जनको बाटो बनिन्छ। सिक्किम स्वावलम्बी बन्न सक्छ। सिक्किमका सबै महानुभावहरू एउटा राम्रो अर्थ आर्जन भएका व्यक्तिहरू बन्न सक्नेछन्। सबैको एउटा आस्थाको मुहान बढेर जानेछ भन्ने कुरो छ। र यसको लागि तपाईँ एकजना बेरोजगार युवा पनि हुनुहुन्छ, तपाईँहरूले विभागसँग सम्पर्क गरेर तपाईँ स्वयंले या कुनै निकायबाट एउटा हेचरी युनिट स्थापित गर्ने कुनै सोच राख्नु भएको छैन? हजुर, यस्तो हुन्छ। सर्वप्रथम त यहाँ यो कडकनाथको खेतीको निम्ति हामी एकजना दुईजनाले कडकनाथको खेती गर्दैछौँ। अहिले खेती गर्नेको जति नै सङ्ख्या बढ्दै जान्छ, सरकारप्रतिको हाम्रो जुन चाहिँ आवेदनहरू हामी सबैले गर्दै गर्छौँ। किनभने सरकारले भनेको कुनै
व्यक्ति अथवा कुनै एउटा समूहले गर्यो भने त्यो काम सरकारले अवश्य नै गर्नेछ। तर हामीले अहिले व्यवसाय नै एउटा तीव्र रूपमा अप्नाएका छैनौँ र हामी पहिल्यै सरकारले एउटा डिमान्ड राख्यौँ भने त सरकारले त्यो डिमान्डलाई पुरा गर्नु त सक्दैन नि। त्यसको निम्ति हामीले पहिला मेहनत त गर्नै पर्यो होइन। र अहिले मैले पनि गभर्मेन्ट डिपार्टमेन्ट अथवा विभागसँग मैले यो कुरा राख्दा चाहिँ उहाँहरूले यो गर्ने भन्नुभएको छ। मन्त्री महोदयले पनि यसको ह्याचरी युनिटहरू स्थापना गर्ने भन्नुभएको छ। तर म हाम्रो सिक्किम राज्यका चारै जिल्लाका हाम्रा युवा वर्गहरूलाई जो काममा संलग्न पनि हुनुहुन्छ अथवा हुनुहुँदैन उहाँहरू सबैलाई यही भन्छु, पहिला हामीले व्यवसाय सुरु गरौँ। यसबाट के कस्तोहरू हामीले कुराहरूको सामना गर्नुपर्छ, चुनौतीहरू के कस्तो देखा पर्छ त्यसलाई हामीले सरकार समक्ष लैजाउँ र सरकारले अवश्य पनि यस बारेमा सोचेर हामीलाई हाम्रो समस्याको एउटा स्थायी समाधान दिनेछ, मलाई यही लाग्छ हजुर। हजुर र यो अगाडिपट्टि हाल्नुपर्छ होला, चिङ्नाको दाम चाहिँ कस्तो छ? तपाईँले किन्दा कस्तो दाममा किन्नुभयो? चिङ्नाको दाम चाहिँ अब 500वटा चिङ्ना किन्दा झन्डै 70 लाख रुपियाँ भित्रमा पर्छ। 70,000 लाख रुपियाँसम्म पर्छ। हजुर। अच्छा, र यो हिसाब गरेर तपाईँले किन्नुभयो र मुष्टमा ल्याएर तपाईँले पालन पोषण गर्नुभयो र अन्य श्रोताको लागि पनि? मुष्टमा ल्याउँदाखेरि अलिकति यसको जुन चाहिँ रेट हुन्छ त्यसमा घटबढी हुन्छ नै हजुर। अच्छा, र तमाम जानकारी तपाईँबाट हामीले पस्क्यौँ र अझै पनि धेरै कुरा सोध्ने हामीले जमर्को कस्ता हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भइसकेको थियो र आदरणीय श्रोता यहाँ हुनुहुन्थ्यो श्री खेमलाल न्यौपानेज्यू जो सिक्किमको पूर्व जिल्ला अन्तर्गत अप्पर बुर्तुक निर्वाचन क्षेत्रको मिडल लुइङ निवासी हुनुहुन्छ, जसले कडकनाथ नाम गरेको एउटा प्रजाति कुखुराको हो। यसलाई पालन गरेर अहिले असलभन्दा अर्थार्जनको स्रोत बनाउनु भएको छ। सम्पूर्ण खर्च पानी काटेर उहाँले 500वटा चिङ्ना ल्याएर पालेर हुर्काएर 1.5 महिना 4 देखि 5 महिनाको अन्तरालमा बिक्री गरेर यहाँले 4.5 लाखसम्म रुपियाँ कमाएको जानकारी यहाँले हामीलाई पस्किसक्नु भएको छ। र अझै बृहत योजनासँग तपाईँहरूले यसलाई पाल्नुभयो भने अझ राम्रो अर्थार्जन हुने सम्भावनाहरू देखा परेको छ। यसको मागहरू सिक्किममा धेरै बढ्दो छ र अझ हामीले सिक्किममा पर्याप्त मात्रामा यसको उत्पादन गऱ्यौँ भने राज्य बाहिर पनि यसको डिमान्डहरू बढेर जानेछ, किनकि यो स्वास्थ्यप्रद एउटा कुखुरा हो र यसका धेरै लाभका कुराहरू यहाँले हामीलाई दिइसक्नु भएको छ। र न्यौपानेज्यू आज तपाईँसित बडा राम्रो चर्चा गर्न पाइयो र तपाईँको जुन लगानी छ अझै प्रगतिको बाटोमा जाओस्, अघि धेरै अर्थार्जनका प्रशस्त मुहानहरू खोलेर जाउन्। हाम्रो पक्षबाट धेरै शुभकामना तपाईँलाई। आजलाई बिदा दिनु। नमस्ते।